नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म राजेन्द्र राज तिमिल सिन्हा र म अनिता बिन्दु। सुरुमा प्रमुख समाचार। सिन्धुपाल्चोकको भिरखर्क पहिरोमा परि सम्पर्कविहीन मध्ये 11 जनाको शव प्राप्त, 20 जना अझै सम्पर्कविहीन। आन्तरिक असमझदारी अन्त्य भएसँगै सरकार र पार्टीमा नयाँ ऊर्जा थपिएको नेकपा नेताहरूको भनाई, तीनै तहका सरकारबीच समन्वय वृद्धि गर्न सजिलो भएको प्रतिक्रिया। पीसीआर परीक्षणको शुल्क घटेर 2000 रुपैयाँमा ओर्लियो, नेपालमा कोरोना भाइरस संक्रमणबाट थप 9 जनाको मृत्यु। अमेरिकाको क्यालिफोर्निया वन डरेलोका कारण हालसम्म 27 जनाको मृत्यु, डरेलोको प्रभाव वाशिंटन वरपरका धेरै क्षेत्रमा अझै फैलिने चेतावनी। र पोखराको बीच भलिबल खेल मैदानमा गतिविधि ठप्प हुँदा भएका संरचना बिग्रदै, नवौं राष्ट्रिय खेलकुदको तयारी अलमल्लमा। समाचार विस्तारमा। सिन्धुपाल्चोकको 12 नगरपालिका वडा नम्बर 7 को भीर खर्कबाट झरेको पहिरोमा परि सम्पर्कविहीन भएका मध्ये 11 जनाको शव फेला परेको छ। 20 जना अझै सम्पर्कविहीन रहेको तथा 6 जनालाई उद्धार गरी विभिन्न अस्पतालहरूमा लगिएको इलाका प्रहरी कार्यालय 12 का प्रमुख नवराज न्युपानेले जानकारी दिनुभएको छ। पहिरोमा परि 18 घर पुरिएका छन्। आसपासका करिब 60 घरहरू उच्च जोखिममा रहेको भन्दै आफूहरूलाई सुरक्षित स्थानमा बसाउन स्थानीयले माग गरेका छन्। पहिरो विस्थापित तथा जोखिममा परेकाहरूका लागि टेन्ट, खाद्यान्न तथा चुलाको सामग्री सहित आवश्यक सबै बन्दोबस्ती मिलाइएको 12 नगरपालिकाका प्रमुख निमफुन्जो शेर्पाले जानकारी दिनुभएको छ। सिन्धुपाल्चोकका पछिल्ला पहिरोका दुर्घटनाहरूको गम्भीर अध्ययन गरी विशेष व्यवस्थापनका लागि पहल कदमी लिन घटनास्थल पुग्नुभएका सभामुख अग्निप्रसाद सापकोटाले सरकारको ध्यान आकर्षण गराउनु भएको छ। गाउँ आसपास धेरैतिर पहिरोले खानेपानीको मुहान तथा पाइपलाइनहरू नष्ट गरेपछि घुमथाङका स्थानीयहरू डर त्राससँगै समस्यामा परेका छन्। मानव स्रोतबाट नै सम्भावित शवहरूको उत्खनन सम्भव नभएकाले मेसिन प्रयोगका लागि पहल गरिनुपर्ने स्थानीयको माग छ। राहत, उद्धार अनि अस्थायी व्यवस्थापन यी सबै गर्ने कुरा त छँदैछ। त्यसको अतिरिक्त चाहिँ अहिले अब तत्काल सङ्घीय सरकारकै तर्फबाट एउटा विशेषज्ञता हासिल गरेको टोली सहितको चाहिँ तत्काल अध्ययन गर्ने र त्यो अध्ययन प्रतिवेदन अब सिधै प्रधानमन्त्री कार्यालयमा पेश गर्ने र त्यहाँबाट नै चाहिँ निर्देशित गरेर सबै आवश्यक सबै परिचालन गरेर सिन्धुपाल्चोक जिल्लाको चाहिँ एकीकृत मोडेल र एकीकृत योजना निर्माण गर्नुपर्ने आवश्यकता देखियो। पहिरोमा पुरिएर बागलुङमा 2 महिलाको मृत्यु भएको छ। आज बिहान बागलुङको जैमिनी नगरपालिकाको 2 छुट्टा-छुट्टै स्थानमा पहिरोले घर पुर्दा 2 महिलाको मृत्यु भएको हो। जैमिनी नगरपालिका 1 कुस्मी सेरामा पहिरोले घरसँगै पुरिएर 60 वर्षीय लक्ष्मी पौडेलको मृत्यु भएको छ। उनका 70 वर्षीय श्रीमान मणिभद्र पाध्यको घाइते अवस्थामा उद्धार गरिएको छ। यसैगरी जैमिनी नगरपालिकाकै बिना मारेको सिम्लेमा पहिरोले पुरिदा अर्को 70 वर्षीय जाल्पा देवी पौडेलको मृत्यु भएको प्रहरीले जनाएको छ। पौडेलको प्रहरी स्थानीयवासीहरूको खोजी गर्दा 6 घण्टापछि शव फेला परेको थियो। पहिरोमा परेका परिवारका अन्य 6 जनाको भने सकुशल उद्धार गरिएको प्रहरीले जनाएको छ। यसैगरी अविरल वर्षासँगै आएको पहिरोले मध्य पहाडी लोकमार्गको पर्वत बागलुङ सडक खण्ड अवरुद्ध भएको छ। मध्य पहाडी लोकमार्गको कुस्मा बागलुङ सडक खण्डमा पर्ने सहस्रधारामा पहिरो जाँदा सडक अवरुद्ध बनेको हो। करिब 500 मिटर सडक माथिबाट झरेको पहिरोले सडकको करिब 50 मिटर भाग पुरिएको छ। पहिरो दिउँसो 1 बजेसम्म पनि झरिरहेका कारण सडक खुलाउने काम अगाडि बढाउन नसकिएको जिल्ला ट्राफिक कार्यालय पर्वतका प्रमुख कृष्णबहादुर खड्काले जानकारी दिनुभयो। कोरोना महामारीको समयमा सडकमा सवारीको चाप घटे पनि सडक अवरुद्ध भएपछि अति आवश्यक कामका लागि आवत जावत गर्ने सर्वसाधारणलाई समस्या भएको छ। विशेषतः बागलुङ, म्याग्दी र मुस्ताङमा उपचार हुन नसकेर पोखरा रिफर गरिएका बिरामीहरू समस्यामा परेका छन्। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले सिन्धुपाल्चोकमा पहिरोबाट भएको जनधनको क्षतिप्रति दुःख व्यक्त गर्नुभएको छ। राष्ट्रपति भण्डारीले आज
ट्विट गर्नुहुँदै 2072 सालको भूकम्पबाट देशका विभिन्न भाग लथालिङ्ग बनेको सिन्धुपाल्चोक लगातार पहिरोको जोखिममा परिरहेको उल्लेख गर्नुभएको छ। सोही क्षेत्रमा फेरि पहिरोबाट जनधनको क्षति भएकोमा दुखी भएको उल्लेख गर्नुहुँदै राष्ट्रपति भण्डारीले भौगोलिक संवेदनशीलताको अध्ययन गरी जोखिमयुक्त बस्ती सुरक्षित क्षेत्रमा स्थानान्तरण गर्न सम्बन्धित पक्षको ध्यानाकर्षण गराउनु भएको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको आन्तरिक असमझदारी अन्त्य भएसँगै सरकार र पार्टीमा नयाँ ऊर्जा थपिएको नेताहरूले बताएका छन्। नेकपा स्थायी कमिटीको बैठकले पार्टीभित्र सहमतिको वातावरण बनाएपछि अब सरकार र पार्टीलाई सहज ढङ्गले अघि बढ्न मार्ग प्रशस्त भएको नेकपा नेताहरूको भनाइ छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको आन्तरिक विवाद अन्त्यसँगै सरकारको स्थायित्व सुनिश्चित भएको छ। राष्ट्रिय समृद्धिका लागि स्थिर सरकार आवश्यक रहेकोले अब त्यो पूरा हुने नेकपाका नेताहरूले बताएका छन्। पार्टीमा सहमतिको वातावरण बनेकाले समृद्ध नेपाल सुखी नेपालीको नारा सहित गठन भएको वर्तमान सरकारलाई तीनै तहका सरकारहरूबीच समन्वयात्मक ढङ्गले काम अघि बढाउन सहज भएको छ। तीनै तहका सरकारहरूलाई अझ थप प्रभावकारी बनाउनको निम्ति भर्खरै सम्पन्न स्थायी कमिटीको बैठकले महत्त्वपूर्ण निर्णय गरेको छ। त्यो निर्णय कार्यान्वयन भइसकेपछि सरकारले पनि थप गति, प्रभावकारिता र आफ्नो भूमिकालाई जनताका गुनासासहित ग्रहण गरेर अगाडि बढ्ने विश्वाससहित चाहिँ अगाडि बढ्छ। मुलुक अहिले कोभिड-19 को संक्रमणसँग जुधिरहेकोले समृद्धितर्फको यात्रामा अवरोध आए पनि छिट्टै यसलाई गति दिइने सत्तारूढ दलका नेताहरूको भनाइ छ। हुन त यसबीचमा सरकारले समृद्धि अभियान र राष्ट्रियता सम्वर्धनका क्षेत्रमा धेरै कामहरू गरेको छ। पार्टीको आन्तरिक विवाद र अन्य केही कारण ती महत्त्वपूर्ण उपलब्धिहरू समेत ओझेलमा परेका थिए। अब नेकपा चाहिँ समस्या मुक्त भएको छ, पार्टीको आन्तरिक जीवनको सङ्कट समाधान भएको छ र हामी अब सम्पूर्ण फोकस चाहिँ राष्ट्र र जनताको समस्यामा केन्द्रित गर्न पाउने गरी हामी त्यसमा चाहिँ फोकस हुन्छौँ। अब पार्टी एक ढिक्का भएर अघि बढेपछि सरकारले गरेका राम्रा काम जनस्तरसम्म पुर्याउन र थप जनमुखी कामहरू अघि बढाउन सहज हुने पार्टी नेतृत्वको विश्वास छ। क्यामेरामा शङ्कर बुढाथोकी, राम थापा र देवी सापकोटा, नेपाल टेलिभिजन, काठमाडौँ। नेपालमा विगत 24 घण्टामा कोरोना संक्रमणबाट भएको हताहतीको विषयमा हामी समाचार लिएर आउनेछौँ। केही बेर विश्रामपछि अब बाँकी समाचार। नेपालमा विगत 24 घण्टामा 1039 जना कोरोना भाइरसका संक्रमित फेला परेका छन्। त्यसैगरी गएको 24 घण्टामा 9 जनाको मृत्यु भएको छ। मृत्यु भएका 9 जना मध्ये 6 जना काठमाडौँका रहेका छन्। नेपालमा हरेक दिन कोरोना संक्रमितहरू थपिँदै गएका छन्, तर कतिपय जिल्लामा भने संक्रमणको दर कम र डिस्चार्ज हुनेको संख्या बढी देखिएको छ। पछिल्लो 24 घण्टामा नेपालमा 1039 जना संक्रमित थपिएका छन्। यी संक्रमितहरू मुलुकका 45 जिल्लामा थपिएका हुन्। यी मध्ये सबैभन्दा बढी काठमाडौँमा 483 जना थपिएका छन्। भक्तपुरमा 81 जना र ललितपुरमा 33 जना संक्रमितहरू थपिएका छन्। त्यसैगरी मोरङमा 71 जना, बर्दियामा 61 जना, रूपन्देहीमा 31 जना र धादिङमा 34 जना संक्रमित फेला परेका छन्। अन्य बाँकी जिल्लामा भने 30 भन्दा कम संक्रमित भएको पुष्टि भएको छ। यो सँगै नेपालमा अहिलेसम्म संक्रमित हुनेहरूको संख्या 54,159 पुगेको छ। 24 घण्टामा 1,173 जना कोरोना जितेर घर फर्किएसँगै हालसम्म कोरोनाबाट मुक्त हुनेहरूको संख्या 38,697 जना पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। कोरोना संक्रमण मुक्त हुने दर 71.5% रहेको पनि मन्त्रालयले जनाएको छ। हाल देशभर सक्रिय संक्रमितको संख्या 15,117 जना रहेका छन्। 24 घण्टामा कोभिड-19बाट 9 जनाको मृत्यु भएको छ। काठमाडौँमा 4 पुरुष र 2 महिला गरी 6 जना, मोरङमा 1 जना पुरुष, सिन्धुपाल्चोकमा 1 जना पुरुष र कास्कीमा 1 जना महिलाको मृत्यु भएको हो। यो सँगै नेपालमा कोभिडबाट मृत्यु हुनेको संख्या 345 पुगेको छ। नेपालमा संक्रमित हुनेहरूमध्ये 0.64% को ज्यान गएको छ। 500 भन्दा बढी सक्रिय संक्रमित बिरामीहरू रहेको जिल्ला मोरङ, सुनसरी, सर्लाही, काठमाडौँ, चितवन, ललितपुर, भक्तपुर र रूपन्देही रहेका छन्।
संस्थागत आइसोलेसनमा 7,730 र होम आइसोलेसनमा 7,387 जना रहेका छन्। अहिले देशभरका क्वारेन्टिनमा 6,536 जना बसिरहेका छन्। देशभर 169 कोरोनाका संक्रमितहरू आइसियूमा र 23 जना भेन्टिलेटरमा उपचाररत छन्। 500 भन्दा बढी सक्रिय संक्रमित रहेका जिल्लामा मोरङ, सुनसरी, सर्लाही, काठमाडौँ, चितवन, ललितपुर र भक्तपुर छन्। त्यसैगरी शून्य संक्रमित भएका जिल्लामा सोलुखुम्बु, मनाङ, मुस्ताङ, म्याग्दी, हुम्ला र डोल्पा छन्। यसैगरी पीसीआर परीक्षणका लागि सबै शुल्क सहित अब 2,000 रुपैयाँ शुल्क तोकिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै बिरामी सुरक्षा र स्वास्थ्य सुरक्षा बारे आम नेपालीमा सचेतना फैलाउने उद्देश्यले आगामी असोज 1 गते विश्व बिरामी सुरक्षा दिवस मनाइने भएको छ। स्वास्थ्य कर्मीहरूको सुरक्षा, बिरामीको सुरक्षाको प्राथमिकता, सुरक्षित स्वास्थ्य कर्मी र सुरक्षित बिरामी भन्ने मूल नाराका साथ दिवस मनाउन लागि मन्त्रालयको पत्रकार सम्मेलनमा स्वास्थ्य सेवा विभागका डाक्टर तारानाथ पोखरेलले जानकारी दिनुभयो। लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा स्वस्फूर्त कोरोना परीक्षण गर्न चाहनेका लागि पीसीआर परीक्षण रिपोर्टको शुल्क 2,500 निर्धारण गरिएको छ। कोरोना संक्रमितको संख्या बढ्दै गएको र परीक्षणको दायरा बढाउँदै लगिएपछि आफै परीक्षण गर्न चाहनेका लागि पीसीआर परीक्षण रिपोर्टको शुल्क 2,500 रुपैयाँ निर्धारण गरिएको हो। यसअघि जिन एक्सपर्ट पीसीआर पद्धतिबाट गरिने परीक्षणका लागि अस्पतालले 4,500 रुपैयाँ लिने गरेको थियो। कोभिड-19 को बढ्दो महामारीलाई ध्यानमा राख्दै काठमाडौँको बुढा नीलकण्ठ नगरपालिकाले आइसोलेसन केन्द्रहरू थपिरहेको छ। हाल सो नगरपालिका बाँडेपाखा वडा नम्बर 2 मा 30 शैय्या सहितको आइसोलेसन सेन्टर छ। थप 15 शैय्याको बेग्लै आइसोलेसन केन्द्र पनि निर्माणाधीन छ। यसैगरी नगरपालिकाले कपन बालुवाखानीमा नगर अस्पताल निर्माण गरिरहेको छ। सो अस्पताललाई हाल 15 शैय्याको आइसोलेसन केन्द्र बनाउने तयारी छ। बुढा नीलकण्ठ नगरपालिकाका प्रमुख उद्धव प्रसाद खरेलले नगरपालिकाभित्र कोभिड-19 बारे जनचेतना जगाउनुका साथै कन्ट्र्याक्ट ट्रेसिङको काममा जोड दिएको बताउनु भएको छ। आइसोलेसन बनाउने प्रतिबद्धताका साथ 30 बेडको चाहिँ हामीले तयारी गरेका छौँ। क्वारेन्टाइन हामीसँग 50 बेडको तयारी छ। 100 बेडको क्वारेन्टाइन ठाउँ ठाउँमा स्कुलहरूमा छ। स्कुलहरू बाहेक पनि एउटा बेग्लै एउटा घरमा पनि छ र आइसोलेसनमा मान्छे चाहिँ राख्न सकेका छैनौँ। किनभने घरमै बस्छु भन्न थाले। पहिला चाहिँ एउटा मान्छेलाई सङ्क्रमित भयो भने हैडे त्यसलाई निकाल, अब खबरदार यसलाई चाहिँ कहाँ लगेर राख्नु, राख, नगरपालिकाले के गर्यो भनेर भन्न थाले। त्यसपछि हामी आत्तिएर बनाएपछि अहिले एकदम अपडेट छ। हामी चाहिँ मान्छे राख्न तयारी छ। अब अलि सिम्टोमेटिक भएको मान्छेलाई हस्पिटलै पठाउनु सुरक्षित हुन्छ भनेर हस्पिटल पठाएका छौँ। खाली नै भएको हुनाले त्यहाँ पनि राखिदिनुहुन्छ र धेरैजसो मान्छे अहिले घरमै दुःख सुख बसेका छन्। कन्ट्याक्ट ट्रेसिङमा जोड, आइसोलेसन केन्द्र निर्माण गरिँदै तर खाली छन्। समाचारको क्रम जारी छ। केही बेर विश्राम। विश्रामपछि बाँकी समाचार। विश्वको हवाई क्षेत्रको अवस्था र नेपालको आवश्यकता अनुसार सरकारले नयाँ हवाई नीति ल्याउने तयारी गरेको छ। नयाँ हवाई नीतिको मस्यौदा तयार पारी सरकार अहिले सरकारवालासँगको छलफलमा व्यस्त छ। सरकारले नयाँ हवाई नीति ल्याउने तयारी गरेको छ। यसका लागि नयाँ हवाई नीतिको मस्यौदा तयार गरी सरकार अहिले सरकारवालाहरूसँगको छलफलमा छ। प्रस्तावित हवाई नीति विश्वको हवाई क्षेत्रको अवस्था र नेपालको आवश्यकता अनुसार गरिएको मन्त्रालयले जनाएको छ। हामीले यो जुन 2063 पछि झन्डै अब अहिले 14 वर्ष पुग्न आँटेको छ। यो बिचमा नागरिक उड्डयन क्षेत्रमा धेरै अब परिवर्तनहरू पनि अब भएका छन्। लगानीको क्षेत्रलाई पनि हामीले केही एउटा चाहिँ निजी क्षेत्र मैत्री बनाउने कुरा पनि अब गरेका छौँ। हवाई उद्योगहरूलाई केही सुविधा सहुलियतहरू दिने कुरालाई पनि हामीले यसमा चाहिँ अँगालेका छौँ। यस्तै अब यो एमआरओका विषय भए अनि चाहिँ यो फ्लाङ स्कुलका विषयहरू भए विविध विषयलाई हामीले समेट्ने प्रयास गरेका छौँ। अहिले अलि यसलाई अलि चाहिँ ब्रोडर हिसाबमा लिएका छौँ। सरकारले नेपालमा हवाई उद्योगसँग सम्बन्धित क्षेत्रमा 2 अर्ब रुपैयाँ भन्दा बढी लगानी गर्ने लगानीकर्तालाई 5 वर्षसम्म आयकरमा 100% छुट दिने प्रस्ताव गरेको छ। प्रस्तावित मस्यौदाले हवाई उद्योगभित्र वायु सेवा कम्पनीसँगै विमानस्थल निर्माण वा विकास, वायुयान र वायुयानसँग सम्बन्धित उपकरणको मर्मत समार गर्ने संस्था, हवाई उड्डयन प्रशिक्षण संस्था,
वायुयान निर्माण वा डिजाइन गर्ने संस्था समेतलाई राखेको छ। यस्तो क्षेत्रमा लगानी गर्न चाहनेलाई आवश्यक जग्गा समेत सरकारले उपलब्ध गराउन सहयोग गर्ने मस्यौदामा उल्लेख छ। अब कुनै वायु सेवा कम्पनीले एक नयाँ वायुयान थप गर्न चाहे 2 वर्षसम्म र 2 वा सोभन्दा बढी वायुयान थप्दा समेत 3 वर्षसम्म आयकरमा 50% छुट दिने नीति मस्यौदामा छ। नयाँ हवाई नीतिमा व्यक्तिगत प्रयोजनका लागि निजी हवाईजहाज राख्न पाउने व्यवस्था समेत प्रस्ताव गरिएको छ। अब व्यक्तिले निजी जहाज राख्न पाउनेछन्, तर यसका लागि हवाई उड्डयन सुरक्षा र हवाई सुरक्षा प्रावधानका शर्तहरू भने पालना गर्नुपर्ने हुन्छ। नयाँ हवाई नीतिमा गरिएको व्यवस्था अनुसार 3 वटा जहाज भएपछि मात्रै वायु सेवा प्रदायक कम्पनीले उडान सेवा सञ्चालन गर्न पाउनेछन्। यसबाट मुलुकको हवाई सेवा प्रतिस्पर्धी हुने अपेक्षा सरकारले गरेको छ। सरकारले 2063 सालको हवाई नीति विस्थापित गर्दै नयाँ हवाई नीति ल्याउन लागेको हो। प्रदीप चापागाई, नेपाल टेलिभिजन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त नवीन कुमार घिमिरेले आयोगमा परेका उजुरी उप विधि प्रक्रिया र पद्धतिका आधारमा छानबिन हुने बताउनु भएको छ। उमेर हदका कारण प्रमुख आयुक्तबाट बिदा हुने क्रममा उहाँले आज आयोगमा आयोजना गरिएको कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै आयोगलाई प्राप्त संवैधानिक अधिकारको सीमामा रहेर आफ्नो कार्य गरिरहेको बताउनुभयो। निजामती सेवामा 37 वर्षको अनुभव हासिल गर्नुभएका प्रमुख आयुक्त घिमिरेले आयोगमा 5 वर्ष 5 महिना आयुक्त र प्रमुख आयुक्तका रूपमा काम गर्नुभएको छ। कोरोना भाइरसको जोखिम कम नभएको अवस्थामा मास्कको सही प्रयोग अनिवार्य छ, तर कतिपय व्यक्तिले मास्क लगाएर कोरोनाबाट बच्न नसकिने भन्दै भ्रम सृजना गर्ने गरेको पाइएको छ। मास्कको सही प्रयोग गरे कोरोना भाइरसको संक्रमण हुनबाट कसरी बच्न सकिन्छ त भन्ने बारेमा आजको कोरोना केयर। कोरोना भाइरस विरुद्धको कुनै खोप र औषधि पत्ता लागेको छैन। अहिलेको जोखिमपूर्ण अवस्थामा कोरोनाबाट जोगिने एउटा मुख्य उपाय नै मास्कको सही प्रयोग गर्नु हो। मास्कको सही प्रयोग गर्दा कोरोना संक्रमण हुनबाट कसरी बच्न सकिन्छ त? कोरोनाबाट जोगिनको लागि एउटा चाहिँ प्रमाणित हतियार भनेको अहिले हामीसँग मास्क मात्रै हो, हैन? यो मास्क जुन मैले लगाइरहेको छु, यो मास्क लगाउँदाखेरि तपाईँ र म बोल्दाखेरि थुक्को छिटा जुन उछिटिन्छ, नदेखिने गरी थुक्को छिटा जुन उछिटिन्छ, त्यो थुक्को छिटाबाटै एउटा व्यक्तिबाट अर्को व्यक्तिमा चाहिँ भाइरस सर्ने हो, है? अहिलेसम्म चाहिँ थाहा पाएकोमा चाहिँ एउटा व्यक्तिबाट अर्को व्यक्तिमा चाहिँ सर्ने माध्यम भनेको ड्रपलेट इन्फेक्सन भन्छौँ हामी। त्यो भनेको ड्रपहरू बोल्दाखेरि अथवा हाच्छिउँ गर्दाखेरि, खोक्दाखेरि जुन मुखबाट निस्किन्छ, त्यो ड्रप नै अर्को व्यक्तिको चाहिँ नाकमा, मुखमा अथवा आँखामा लाग्नु पर्यो, अनि मात्रै त्यो भाइरस भित्र छिर्छ। त्यसो भएको हुनाले यो मसँग भएको सङ्क्रमण अर्को व्यक्तिलाई नसार्न अथवा अर्को व्यक्तिसँग भएको सङ्क्रमण मलाई नसार्न एउटै मात्रै चाहिँ बेरियरको काम गर्ने, हैन? त्यो अवरोधको काम गर्ने भनेको यही मास्क हो। त्यसैले बाइचान्स अब कुनै एउटा चाहिँ व्यक्तिले चाहिँ व्यक्ति सङ्क्रमित थियो र उसले चाहिँ सास फेर्दाखेरि अथवा हाच्छिउँ गर्दाखेरि चाहिँ खसेको त्यो जुन ड्रपलेट चाहिँ यदि रहेछ भने त्यो ड्रपलेट चाहिँ म कहाँ आयो भने पनि यो मास्कमा टाँसिन्छ, हैन? भित्र जाँदैन, किनभने यो मास्कमा 3टा लेयर छ, 3टा लेयरहरू छ। यो 3टा लेयर भएको हुनाले त्यो भाइरस जुन कोरोनाको जुन भाइरस छ, त्यो भाइरस चाहिँ अलिकति ठुलै छ, अरू भाइरसभन्दा अलिकति ठुलो छ, अनि यहाँ चाहिँ अड्केर बस्छ र मैले सास लिँदाखेरि पनि यो भित्र जाँदैन, अनि मलाई सङ्क्रमण हुँदैन। त्यसैले आफू बाँच्नको लागि र अरूलाई पनि बचाउनको लागि चाहिँ मास्क लगाउनुभन्दा अर्को विकल्प छैन। मास्कको प्रयोग त गर्ने, तर कसरी गर्ने भन्ने जिज्ञासा पनि अझै धेरैका हुने गरेको छ। मास्कको सही प्रयोग नगर्दा संक्रमण हुनबाट बच्न सकिँदैन। काठमाडौँ उपत्यकामा संक्रमण बढ्नुको मुख्य कारण मास्कको सही प्रयोग नगर्नु पनि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। त्यसो भए मास्कको सही प्रयोग कसरी गर्ने त? नाक र मुख पुरै छोप्ने गरी लगाउनुपर्छ पहिलो कुरा। अब अधिकांशले मास्क चाहिँ कसरी लगायो भन्दाखेरि चाहिँ नाक चाहिँ नछोप्ने, नाकलाई अलिकति यहाँसम्म लगाउने अथवा चाहिँ अब यस्तो गरेर लगाउने, यो गलत तरिका हो। किनभने नाकबाट त उसको सास फेरिराखेको छ र त्यो नाकबाट आउने चाहिँ पनि ड्रपलेटहरू बाहिर आउँछ, त्यसैले यो गलत तरिका हो। अब कतिले मास्क यसरी लगाएको छ, हैन?
यसमा त मुख पनि बाहिर निस्कियो, नाक पनि बाहिर निस्कियो र मसँग यदि सङ्क्रमण छ भने त्यो सबैलाई सर्यो। र अधिकांश पसलहरूमा हामीले यसो जाँदाखेरि पनि पसलले यसरी मास्क लगाएको छ अनि सामान दिइरहेछ, अथवा पसलमा आउने मान्छेहरू पनि यसरी मास्क लगाएको छ सामान किनिरहेको छ। र यसरी चाहिँ सङ्क्रमण चाहिँ अहिले काठमाडौँ उपत्यकामा सङ्क्रमण सर्ने एउटा चाहिँ महत्त्वपूर्ण माध्यम चाहिँ मास्क लगाए पनि सही ढङ्गले नलगाउँदाखेरि सरेको छ। त्यसैले मास्क लगाउँदाखेरि पहिलो कुरा चाहिँ यो दुइटै छोप्ने गरी मुख पनि र नाक पनि छोप्ने गरी लाउनु पर्यो। अनि यो नाकको माथिपट्टि तपाईँले हेर्नुभयो भने यहाँ डाँडीमा यहाँ एउटा सानो चाहिँ यो मास्कको दुईपट्टि एकतिर चाहिँ तपाईँको के छ भने त्यो एउटा क्लिप लगाएको छ। यो क्लिपलाई चाहिँ नाकको डाँडीमा राखेर यसरी थिच्नु पर्यो, सो द्याट कि कहिलेकाहीँ ड्रपलेट माथिबाट आयो भने पनि यहाँबाट यो भित्र नछिरोस् होइन। अब यदि चाहिँ त्यो यसरी थिचेर बसेन भने अब कतिपय मान्छेहरूले त के गर्छ यहाँ टेप लगाइदिने, टेप लगाइदियो भने अब यहाँबाट चाहिँ यो कम्तीमा ड्रपलेट तल छिरेन र मान्छेलाई सङ्क्रमण भएन। अहिले बजारमा धेरै थरीका मास्क पाइन्छन्, सबैले एउटै खालको मास्क लगाउनुपर्छ भन्ने छैन। चिकित्सक तथा स्वास्थ्यकर्मीले N95 मास्क प्रयोग गर्नुपर्छ। अस्पताल वा जोखिम बढी भएका ठाउँमा जाँदा पनि राम्रो खालको मास्क प्रयोग गर्नुपर्छ। तर सामान्य अवस्थामा घर बाहिर निस्कँदा कटन अथवा सर्जिकल मास्कको प्रयोग गर्न सकिने विज्ञहरू बताउँछन्। मास्क चाहिँ एउटा कटनको मास्क लगाउन प्रयोग गर्न सकिन्छ र त्यो कटनको पनि 3 लेयर्सको हुनुपर्छ। 3टा लेयर भएको कटनको मास्क चाहिँ प्रयोग गर्न सकिन्छ बाहिर जाँदाखेरि, र त्यसलाई चाहिँ फेरि पनि धोएर रियुज गर्न सकिन्छ, फेरि प्रयोग गर्न सकिन्छ। अर्को मास्क चाहिँ अहिले यो मैले लगाइराखेको मास्क हो, यो सर्जिकल मास्क भन्छौँ, यो पेपर मास्क हो। यसमा 3टा लेयर हुन्छ र यसले चाहिँ त्यो भाइरसहरूलाई चाहिँ भित्र पस्नबाट छेक्छ। त्यसैले अर्को मास्क भनेको चाहिँ पेपर मास्क हो। त्यसैले कटनको मास्क अथवा पेपर मास्क लगाउने हो। कोरोनाबाट बच्न मास्क प्रयोग गर्न हुँदैन भनेर अहिलेसम्म कसैले भनेको छैन। हल्लाको पछाडि लागेर मास्क नलगाई घर बाहिर निस्केमा जुनसुकै बेला पनि कोरोना सङ्क्रमणको जोखिम हुन्छ। मास्कको प्रयोगसँगै भौतिक दूरी समेत कायम गर्नुपर्छ। यस्तै पटक पटक साबुन पानीले हात धुँदा र गुणस्तरीय सेनिटाइजरको प्रयोग गर्दा पनि सङ्क्रमणबाट बच्न सहयोग पुग्नेछ। हिमाली जिल्ला म्याग्दीमा व्यावसायिक रूपमा लगाइएको केरा खेतीमा रोग किराको प्रकोप देखिन थालेको छ। जिल्लाको बेनी नगरपालिका 2, ज्याम्रुक कोटको खबरा, बगरफाँट सहित मङ्गला र मालिका गाउँपालिकाको विभिन्न स्थानमा लगाइएको केरा खेतीमा गबारो अर्थात् कालो घुन नामक रोगको प्रकोप देखिएको छ। व्यावसायिक रूपमा गरिएको केरा खेतीमा रोगको प्रकोप देखिन थालेपछि कृषकहरू चिन्तित हुनुका साथै अहिलेसम्म रोग किराको उपचार गर्ने औषधि समेत पाएका छैनन्। केरा उत्पादनको पकेट क्षेत्र मानिने म्याग्दीको खबरा गाउँमा प्रकोपका कारण केराका बोटहरू सुक्न थालेका छन्। केरा खेतीलाई मुख्य आम्दानीको स्रोत बनाएका कृषकहरू केराका बोट नपसाउँदै सुक्न थालेपछि चिन्तित बनेका छन्। अब अन्तर्राष्ट्रिय चर्चा। अमेरिकाको पश्चिमी तटीय क्षेत्रमा डढेलोका कारण हालसम्म 27 जनाको मृत्यु भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले डढेलो प्रभावित क्यालिफोर्नियाको भ्रमण गरी आपतकालीन सेवा प्रदायक निकायका अधिकारीलाई भेटेर जानकारी लिने तयारी गर्नुभएको छ। डढेलोको प्रभाव क्यालिफोर्निया, ओरेगन र वासिङटन वरपरका धेरै क्षेत्रमा अझै फैलिने चेतावनी अमेरिकी अधिकारीले दिएका छन्। ओरेगनमा विगत 24 घण्टामा 4 र यो सातामा कुल 19 जनाको डढेलोका कारण मृत्यु भएपछि सरकारले विमानको सहायतामा विभिन्न वन क्षेत्रमा करिब 20,000 अग्नि नियन्त्रकलाई खसालेको छ। बाँकी समाचार एकैछिनमा। अब आर्थिक समाचार। शेयर बजारको कारोबार मापक नेप्से परिसूचक आज 16.56 अङ्कले वृद्धि भई 1537.25 बिन्दुमा पुगेको छ। आज कारोबार व्यवस्थापन प्रणाली TMSमा समस्या आएपछि 11:25 जाँदा शेयर बजारमा कारोबार रोकिएको थियो। पुनः 2:15 देखि कारोबार सुरु भई 5:15 सम्म भएको कारोबारमा सबैभन्दा बढी रिलायन्स लाइफ इन्स्योरेन्स कम्पनीको शेयर मूल्य 9.98% वृद्धि भएको छ। त्यसैगरी NRN लघुवित्त वित्तीय संस्थाको शेयर मूल्य प्रति किता 9.95%, NRN इन्फ्रास्ट्रक्चरको 9.77%, राधी जलविद्युत कम्पनीको 9.63% र अरुण भ्याली हाइड्रो पावर कम्पनीको शेयर मूल्य 9.24% वृद्धि भएको छ। सर्वाधिक कारोबार नेपाल पुनर्बिमा कम्पनीको भएको छ।
कम्पनीको 24 करोड 20 लाख रुपैयाँ बराबरको सेयर खरिद बिक्री भयो। आज कुल 191वटा कम्पनीको 3 अर्ब 37 करोड रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। प्रसङ्ग आर्थिक समाचारकै आन्तरिक राजस्व कार्यालय विराटनगरले भदौ महिनामा पनि उल्लेखनीय रूपमा मूल्य अभिवृद्धि कर उठाएको छ। कोरोना महामारीका कारण मूल्य अभिवृद्धि कर बुझाउने म्याद थप गर्न उद्योगी व्यापारीहरूले माग गरिरहेका बेला आन्तरिक राजस्व कार्यालय विराटनगरले भदौ 27 गतेसम्म लक्ष्यभन्दा 22% बढी 14 करोड 80 लाख 36 हजार सङ्कलन गरेको छ। सो कार्यालयलाई भाद्र महिनाका लागि 12 करोड 10 लाख 90 हजार रुपैयाँ मूल्य अभिवृद्धि करको लक्ष्य तोकिएको थियो। आन्तरिक राजस्व कार्यालय विराटनगरले साउन महिनामा 24 करोड 37 लाख 36 हजार मूल्य अभिवृद्धि कर उठाएको